नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई बर्खास्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका मन्त्रीलाई बर्खास्त गरेपछि राउतले पनि मधेस सरकारको मन्त्री परिषदबाट नेपाली कांग्रेसका 3 जना मन्त्रीलाई बर्खास्त गरेका हुन्। कांग्रेसबाट मध्य प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा, महिला बाल बालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह छन्। उनीहरूलाई मुख्यमन्त्री राउतले फोन गरी राजीनामा दिन भनेका थिए, तर राजीनामा नदिएपछि बर्खास्त गरेका एक मन्त्रीले जानकारी दिए। उनीहरू 26 जेठ 2078 मा नियुक्त भएका थिए। बिहीबार साँझ 7 सत्ता गठबन्धन घटक दलहरू नेपाली कांग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्रका 6 मन्त्री र 2 राज्य मन्त्री सबैलाई बर्खास्त गर्ने तयारी गरे पनि त्यस्ता जसपाले पूर्ण विचार गरी कांग्रेसका मात्र मन्त्री हटाएको हो। 3 मन्त्री बर्खास्त गरेको पत्र मुख्यमन्त्री राउतले प्रदेश प्रमुख कार्यालयमा पठाएका छन्। ती मन्त्रालयको जिम्मेवारी अब मुख्यमन्त्री राउतले नै सम्हाल्नेछन्। मधेस सरकारमा एकीकृत समाजवादीबाट शत्रुघ्न महतो, वन तथा पर्यटन मन्त्री प्रमोद यादव, कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्री नागेन्द्र राई यादव राज्य मन्त्री हुन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, राज्य मन्त्री रूबी कुमारी कर्ण छन्। सत्ता गठबन्धन छाडेर जसपाले नेकपा एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले संघीय सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, कृषि तथा पशुपति विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई बिहीबार बर्खास्त गरेका थिए। प्रदेश 1 र लुम्बिनी सरकारले जनता समाजवादी पार्टीका मन्त्रीहरूलाई हटाउने तयारी सुरु गरेको छ। लुम्बिनी सरकारमा जसपाका 3 र प्रदेश 1 मा 1 जना मन्त्री छन्। प्रदेश 1 मा मुख्यमन्त्री राजेन्द्र कुमार राईले केन्द्र सरकारले गरेको निर्णय प्रदेशमा पनि लागू हुने बताए। गठबन्धनबाट बाहिरिएपछि प्रदेश सरकारमा सहभागी जसपाका मन्त्री हटाउने उनले जानकारी दिए। प्रदेश 1 सरकारमा जसपा जयराम यादव स्वास्थ्य मन्त्री छन्। त्यस्तै लुम्बिनी र प्रदेशमा सरकारमा सहभागी जसपाका मन्त्रीहरूलाई हटाउने तयारी थालिएको छ। गठबन्धनका घटक दल नेपाली कांग्रेस संसदीय दलका नेता समेत रहेका वीरेन्द्र कनोडियाले केन्द्रमै नियम प्रदेशमा पनि लागू हुने बताए। कनोडियाले गठबन्धनबाट बाहिरिएका दलका मन्त्रीहरू सरकारमा बाहिर नमिल्ने जिकिर गरे। सत्ता गठबन्धनबाट बाहिरिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सरकारमा सहभागी जनता समाजवादी पार्टीका 4 जना मन्त्रीलाई बिहीबार बर्खास्त गरेका छन्। पोखराको बेगनास तालमा डुङ्गा पल्टिएर 1 जना बेपत्ता भएका छन्। शुक्रबार दिउँसो परिवार र छिमेकी सहित पोखरा 31 माझी कुन्नामा घुम्न गएका पोखरा 13 बाझा पाटनका 38 वर्षीय लालबहादुर गुरुङका बेपत्ता भएका हुन्। माझी कुन्नेको एक होटलबाट 1 जनाले फरक कायम ढुङ्गा लिएर बेगनास तालमा गएका थिए। गएको 5 मिनटमा कायमसँगै गएकी महिलाले चिच्याएर गुहार मागेपछि खोजी कार्य भइरहेको भए पनि फेला नपरेको वडा नम्बर 31 का वडा अध्यक्ष ढकनाथ कडेलले जानकारी दिए। घटना 4:30 बजेतिर घटेको हो। दुर्घटना भएको क्षेत्रमा केज बनाएर माछा पालन गरिएको छ। हामीलाई पौडिन आउँछ भनेर कायम ढुङ्गा लिएर गएका रहेछन्। सँगै गएकी महिलाले गुहार मागेपछि बल्ल जानकारी भएको हो। कडेलले भने खोजी कार्य भइरहेको छ तर फेला पर्न सकेको छैन। माझीकुना पछिल्लो समयमा धेरैको रोजाइमा परेको पर्यटकीय क्षेत्र हो। बिदाको दिन धेरै मानिस त्यहाँ रमाउनका लागि पुग्ने वडा अध्यक्ष कडेलले बताए। पूर्वी चितवनको रतननगर नगरपालिका 10 मा रहेको युनाइटेड बेभरेज कम्पनीका पल्पी जुस उद्योगमा आगलगी भएको छ। आज बिहान 4 बजेदेखि लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगो निभाउन खैरहनीका 2 र भरतपुरको एउटा दमकल तथा एउटा डोजर प्रयोग गरिएको छ। उद्योगमा राखिएका ड्रम काट्नका लागि आगलगी भइरहेको घटनास्थलमा रहेका पत्रकार सञ्जय चौधरीले जानकारी दिए। विद्युत सर्ट भएर आगलगी भएको हुन सक्ने अनुमान गरिएको छ।
सरकारले महँगा गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्धलाई निरन्तरता दिने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 4 प्रकारका वस्तुको पैठारी लगाइएको प्रतिबन्धलाई मन्सिर मसान्तसम्म लम्ब्याउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। मन्त्री परिषदको सो निर्णय राजपत्रमा शुक्रबार नै प्रकाशित भएको छ। ढुकुटीमा विदेशी मुद्राको सञ्चित माथिको दबाव कायमै रहेको अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको रायपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रतिबन्धलाई मन्सिर मसान्तसम्म निरन्तरता दिन सिफारिस गरेको थियो। सरकारले ढुकुटीमा विदेशी मुद्राको सञ्चित कम भएको भन्दै गत वैशाखमा 10 प्रकारका वस्तुमा असार मसान्तसम्मको आयातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। उक्त प्रतिबन्धलाई थप कडाई गर्दै सरकारले 31 असारसम्म प्रतिबन्ध लम्ब्याएको थियो। तर 14 भदौमा कुरकुरे, हीरा लगायत 6 प्रकारका वस्तुको प्रतिबन्ध फुकुवा गर्दै गाडी, मोबाइल, मदिरा, मोटरसाइकल आयात प्रतिबन्धलाई यथावत राखेको थियो। पर्यावरण अभियन्ता दिलीप महतोको हत्या भएको औरी खोलामा जनप्रतिनिधिकै संरक्षणमा अवैध उत्खनन हुने गरेको पाइएको छ। अवैध रूपमा ग्राभेल, बालुवा र ढुङ्गा उत्खनन गरी बिक्री वितरण गर्दै आएका उपकरणलाई कारबाही नै नगरी छाडेपछि सो रहस्य खुलेको हो। आज 12 बजे नगरपालिका मेयर महेन्द्र महतोको नेतृत्वमा अनुगमन टोलीले अवैध उत्खनन भइरहेको अवस्थामा औरी खोलाबाट ना 1 4447 नम्बरको जेसीबी र 1 थान प्रदेश नम्बर 202001 क 1976 नम्बरको टिपर 1 थान प्रदेश 03001 त 7323 र प्रदेश 03001 त 7324 नम्बरको ट्र्याक्टर र 2 थान नियन्त्रणमा लियो। सो उपकरण इलाका प्रहरी कार्यालय जिम्मा लगायो। मेयर महतो स्वास्थ्य परीक्षणका लागि भारतको दिल्ली पुगेपछि उपमेयर बुढाथोकीले कार्यालयको पत्र काट्दै जरिवाना नै नगरी उपकरण छाडेकी छन्। कारबाहीको लागि नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक जरिवाना समेत नलिई छाडिएको नगरपालिका कार्यालयले जनाएको छ। करसर माफियासँग मिलोमतोमा उपमेयर बुढाथोकीले अवैध उत्खननलाई छुट दिएको कार्यालयकै एक कर्मचारीको दाबी छ। उपमेयर बुढाथोकीले पत्र काट्दै उक्त सवारी साधन नगरपालिकाका सदस्य विश्वेश्वर शाह हलवाईको जिम्मा लगाउन भनेकी छन्। तर सो उपकरण उत्खनन गर्नेले लागेको स्थानीयले बताएका छन्। खोला तथा चुरे क्षेत्रमा डोजर लगाउँदा ठाउँ ठाउँमा गहिरो भङ्गालो बनाएको छ। नदीजन्य ठाउँ र वरपरबाट बालुवा र ग्राभेल उत्खनन प्रशोधन गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। खोलाको प्राकृतिक बहावको दायाँ बायाँ 300 मिटर उत्खनन गर्न नपाइने व्यवस्था छ। अवैध उत्खनन सम्बन्धमा उपमेयर बुढाथोकीले केही बोल्न मानिनन्। सोही खोलामा 3 वर्ष अघि अवैध उत्खनन रोकाउन पुगेका मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय दिलीप महतोको हत्या गरिएको थियो। प्रहरीले वीरगञ्जबाट प्रतिबन्धित लागू औषध चरेस सहित 2 युवकलाई पक्राउ गरेको छ। 9 केजी 500 ग्राम चरेस सहित वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 र 19 वर्षीय करण राय र 20 वर्षीय राज चौरसियालाई प्रहरीले पक्राउ गरेको हो। वीरगञ्ज 8 रेलवे रोडमा वडा प्रहरी कार्यालय बिर्ताबाट खटिएको प्रहरी टोलीले बुधबार दिउँसो सवारी साधन तथा पैदल यात्री चेक जाँच गर्ने क्रममा राईले बोकेको झोला खान तलासी गर्दा 9 केजी 500 ग्राम चरेस बरामद भएको थियो। पक्राउ परेका राईले दिएको बयानका आधारमा चरेस ओसार पसार संलग्न चौरसियालाई पनि पक्राउ गरिएको पर्सा प्रहरी उपरीक्षक रमेश बस्नेतले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सिराहाबाट अपहरणमा परेका एक युवकको शव विराटनगरको एक होटलमा फेला परेको छ। विराटनगर बस पार्कमा रहेको न्यू अप्सरा गेस्ट हाउसमा शुक्रबार दिउँसो युवकको शव भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताए। सिराहाका 18 वर्षीय युवक अंशु सदाको शव फेला परेको हो। प्रहरी उपरीक्षक कोइरालाको असोज 26 गते होटलमा एन्ट्री भएको देखिएको र सिराहाबाट अपहरण गरेको कुरा आएको बताए। प्रहरीले युवकको हत्याको संलग्नमा भएको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। सरकारले प्रधान अध्यापक डाक्टर गोविन्द केसीबीच मिति 2079 6/8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले डाक्टर केसीसँग गरेको सहमति अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको जानकारी दिए। यस्तै सरकारले विदेशी लगानीको न्यूनतम सीमा
प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री कार्कीले बताए। उनले सरकारले फिलिपिन्सको मनिलामा आयोजना हुने लिडरशिप फोरम एन्ड साइनिङ सेरोमनी अफ कमिटमेन्ट लेटर स्टेथनी परफर्मेन्स अडिट क्याप्सन इन एसिया एन्ड पेसिफिक विषय कार्यक्रममा महालेखा परीक्षक टेकमणि शर्मा दङ्गाल समेत 2 जनालाई सहभागी हुन संस्कृति दिने विद्यालय क्षेत्र आयोजना कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 200 मिलियन अमेरिकी डलर ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता संयन्त्र र महाशाखा प्रमुखको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने 2079 साल असोज 28 गतेसम्म पूर्ण प्रतिबन्ध लगाएका विभिन्न 4 प्रकारका वस्तुको पैठारीमा लगाइएको बन्देजलाई 2079 मङ्सिर मसान्तसम्म निरन्तरता दिने निर्णय दिएको बताए। उनको अनुसार सरकारले बुढी गण्डकी जल विद्युत आयोजनाको वातावरण मुआवजा वितरण पूर्णावास तथा पुनर्स्थापना इकाइको कार्य अवधि समाप्त मिति 2079 7 11 गतेदेखि लागू हुने गरी 1 वर्ष थप गर्ने बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 असार मसानसम्म थप गर्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने विभिन्न देशका 37 जना विदेशी नागरिकले बुझाउनु पर्ने भिसा दस्तुर विलम्ब दस्तुर र जरिवाना बापतको रकम मिन्हा गरी 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने निर्णय समेत गरेको छ। सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिनको लागि कर्णाली प्रदेशका जुम्ला हुम्ला मुगु कालीकोट जिल्लाका विपद प्रभावित स्थानीय तहका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने कपिलवस्तु जिल्ला साबिक बकडरिया वडा नम्बर 9 क स्थित 1 बिघा जग्गा 15 सैयाको अस्पताल भवन निर्माण कार्य गर्ने 30 वर्षका लागि बुद्ध भूमि नगरपालिका शर्त प्रयोग गर्न स्वीकृत दिने नेपाली सेनामा विनियम 1775 सहायकी रथी विजय थापाको पदवी 2080 6 सम्म थप गर्ने नेपाली सेना सैनिक साधारण सेवा विनियम 1825 महासेनानी राजेन्द्र प्रसाद सुनवारलाई अवकाश हुने मिति भन्दा 1 महिना अघिदेखि लागू हुने गरी सोही सेवाका सहायक रथी दर्जामा विशेष बढुवा गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताए। सरकारले नेपाली सेना सैनिक हवाई सेवा पाइलट समूहका ब्याच नम्बर 3201 प्रमुख सेनानी सुभाष खड्का समेत 4 पाइलट प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा कार्यवाहक बढुवा गरी पदस्थापना गर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली विभिन्न समयमा छपाई भएका प्रकाशन नभएका प्रचलनमा नरहेका 4,16,62,343 रुपैयाँ 75 पैसा बराबरका हुलाक टिकट र हुलाक स्टेशनरी मिन्हा दिने औषधि सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको असाधारण पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। विराटनगरको एक फर्निचर उद्योगमा गए राति आगलगी भएको छ। मोरङको विराटनगर महानगरपालिका 9 एकाडेमी मार्गमा रहेको माता धनवन्त्री फर्निचर उद्योगमा आगलगी भएको थियो। आगलगीबाट 45 लाख रुपैयाँको क्षति भएको छ। आगलगीबाट उद्योगका रहेको घर टहरा फर्निचरका सामान र हार्डवेयरका सामान क्षति पुगेको छ। विद्युत सर्ट भएर आगलगी भएको हो। बारुण यन्त्रको सहयोगमा आगो निभाएको थियो। आगो निभाउन नेपाल प्रहरी विराटनगर महानगरपालिका नगर प्रहरी स्थानीयवासी परिचालन गरिएको थियो। आगो निभाउन 3 घण्टासम्म बढी समय लागेको थियो। उद्योगका सञ्चालक श्याम शाहले आगलगीबाट टिनको छानो भएको घर टहरा काठबाट बनेको पलङ्ग सोफा टेबल रङका डिब्बा प्लाइवुड
बोर्ड सबै जलेर नष्ट भएको बताए। विराटनगर स्थित वडा प्रहरी कार्यालय प्रमुख एवं प्रहरी उपरीक्षक दिपेन्द्र पञ्चार थारूले विराटनगर महानगरपालिका 3 दुभी नगरपालिकाको एउटा, रङ्गेली नगरपालिकाको एउटा र नेपाल आयल निगमको एउटा दमकल प्रयोग गरी आगो निभाएको बताए। जानकी समाचारमा अब व्यावसायिक विश्राम। सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्। Quicks cheese balls now with more cheese per pack. होम जोन द बिगेस्ट महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा, साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त। बम्पर उपहार स्वरूप रेडमी नोट 11 4GB ऱ्याम 64GB मेमोरी जो जित्नु छ, साथै हरेक म्याट्रेसको खरिद स्वरूप रेडमी नोट 11 सर्ट उपहार, साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच 1 जनालाई, क्लासिक क्विल 2 जनालाई, होम जोन वाटर फ्लो अलार्म 3 जनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी 2 भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क होम जोन फर्निचर एन्ड फर्निसिङ, जनकपुर धाम हिल्स एरिया। सम्पर्क मोबाइल नम्बर 9801 7208 94। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल अफ कोर्स। मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल अफ कोर्स। मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। I'm feeling the heat, much ready for freshness of fruit. Go down to Pias, energy goes side. I think freshness goes side. Oh, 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 oh. Real freshness and energy. Wake up with new energy. Real जगाओ मनमा fruits को energy. Spices on the go. When you pire junto. Real freshness and energy, jaga manma energy. I'm feeling the heat, much ready for freshness of fruit. Go down to Pias, energy goes side. I think freshness goes side. Freshness and energy, wake up with new energy. Real जगाओ मनमा fruits को energy. And girls, spices on the go. When you pire junto. Real freshness and energy, jaga manma energy. I'm feeling the heat, much ready for freshness of fruit. Go down to Pias.
जगाऊ मनमा फ्रुट्सको एनर्जी। व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। यातायात व्यवस्था विभागले सवारी साधनको नम्बर प्लेट सम्बन्धी नयाँ मापदण्ड निर्धारण गरेको छ। सोमबार एक सूचना जारी गर्दै विभागले यस्तो जनाएको छ। उक्त सूचनामा भनिएको छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को भाग 1 साधारण नम्बर हरेक प्रदेशबाट 3 र भाग 2 इम्पोस्ट सवारी नम्बर प्लेटको हकमा 5 अनुसारको नम्बर प्लेट राख्नु विभागले तोकेको नयाँ मापदण्ड अनुसार साधारण नम्बर प्लेट सबै किसिमका ठूला तथा मझौला सवारीहरूको नम्बर प्लेटको साइज 14x8 इन्च हुनुपर्ने छ। त्यस्तै साना सवारी मध्ये 4 पाङ्ग्रेको नम्बर प्लेट साइज 12x7 इन्च, 3 पाङ्ग्रे टेम्पो आदिको नम्बर प्लेटको साइज 10x7 इन्च र 2 पाङ्ग्रे मोटरसाइकल स्कुटर आदिको नम्बर प्लेटको साइज 8x5 इन्च हुनुपर्नेछ। त्यसै गरी इम्पोस्ट नम्बर प्लेटमा ठूला सवारी साधनको नम्बरको अगाडिमा 520x110 मिलिमिटर र पछाडिको 340x200 मिलिमिटर हुनुपर्ने विभागले जनाएको छ। त्यस्तै मझौला तथा साना 4 पाङ्ग्रे सवारी साधनको नम्बरको अगाडिको 430x110 मिलिमिटर र पछाडिको 280x180 मिलिमिटर हुनुपर्ने साना 3 पाङ्ग्रे सवारीको नम्बर अगाडिको 240x130 मिलिमिटर र पछाडिको 240x130 मिलिलिटर हुनुपर्ने नयाँ मापदण्डमा उल्लेख छ। विभागका अनुसार साना 2 पाङ्ग्रे सवारीको नम्बर अगाडिको 380 र 80 मिलिलिटर र पछाडिको 240x130 मिलिलिटर हुनुपर्नेछ। स्पष्ट देखिने र बुझिने गरी मापदण्ड अनुसारको नम्बर प्लेट बनाएर सवारी साधनको अगाडि र पछाडि राख्न सम्बन्धित सबैलाई विभागले अनुरोध गरेको छ। साथै तोकिए बमोजिमको नम्बर प्लेट नराखेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसारका कारबाही हुने जनाएको छ। सिन्धुलीमा निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन बहुक्षेत्रीय आयोजनाको टनेल उत्खनन आजबाट सुरु हुँदैछ। सुनकोशी मरिन डाइभर्सन परियोजनाले अटोमेटिक टनेल बोरिङ मेसिन TBMबाट सुरङ्ग खन्न लागेको हो। यो आयोजनाबाट मध्य तराईका धनसा, महतरी, सर्लाही, रौतहट र बाराका करिब 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइ सुविधा पुग्ने र 31.7 मेगावाट बिजुली पनि उत्पादन हुने सिँचाइ मन्त्री पम्पा भुसालले को भनाइ छ। अमेरिकी कम्पनी रोबिन्सले बनाएको TBMले शुक्रबारदेखि मरिन खोलातर्फबाट सुरुङ्ग खन्न सुरु गर्ने आयोजना प्रमुख मित्र बरालले बताए। यो ठ्याक्कै भरी बबई डाइभर्सन परियोजनामा प्रयोग भएको प्रविधि हो। उनले भने TBM मार्फत आधुनिक प्रविधि प्रयोग गरेर यो सुरुङ्ग मार्ग समयमै खनिसक्ने लक्ष्य लिएका छौं। आयोजना प्रमुख मित्र बरालका अनुसार ठेकेदार कम्पनी चाइना ओभरसिज कन्स्ट्रक्सन कम्पनी लिमिटेडले 24 महिनाभित्रै सुरुङ्ग खनिसक्ने गरी तालिका बनाएको छ। भौगर्भिक रूपमा कुनै समस्या नआए निर्धारित समय तत्काल तालिका भित्रै सुरुङ्ग खन्ने काम सकिने उनले बताए। टनेल खन्ने मसिन फिटिङको काम भर्चुअल माध्यमबाट अवलोकन गर्दै ऊर्जा मन्त्री पम्पा भुसाल लगायत यो आयोजनाको ठेक्का नलगाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 20 गते शिलान्यास गरेका थिए। काठमाडौँ उपमहानगरपालिकाले उत्खनन गरेका टुकुच्चा खोलालाई अल्पत्र छाड्दा कतिपय क्षेत्रमा जमिन भासिन थालेको छ। जय नेपाल हलको प्राङ्गणमा खनेर हात्ती सारमा टुकुच्चा खोला उत्खनन अभियान सुरु गरेको काठमाडौँ महानगरपालिकाले हाल यो काम रोकेको छ। तर खनेको क्षेत्रमा भने जमिन भासिन थालेको हो। जय नेपाल हलको कम्पाउन्डको नजिक टुकुच्चा खोलाको वरिपरिको क्षेत्र भासिँदै जाँदा फुटपाथ पनि प्रयोग गर्न नमिल्ने भएको छ। महानगरले टुकुच्चा खोतलियो अहिले अदालत देखाएर छाडेको छ। अब हेर्नु यहाँ कति बिजोग छ। हात्तीसार क्षेत्रमा स्थानीय बासिन्दा निहुच्छे महर्जन भन्छन्। उनका अनुसार गत हप्ता पानी परेका बेला टुकुच्चाको पानीको बहाव बढेर उत्खनन गरेको ठाउँमा ताल बनेको थियो। डोजरले खोला राखेको गुम्बज भत्काएपछि त्यहाँबाट पानी बाहिर आउँदा वरिपरिको क्षेत्रै पुरै भरिन्छ। फेरि टुकुच्चामा सफा पानी आउँदैन। पानी रोकिएर घाम लाग्दा वरिपरि बस्न नसक्ने गरी
गन्हाउँछ। महर्जनले भने गत हप्ता वर्षापछि टुकुचा बाढी आउँदा हाथी सारमा लक्ष्मी बैंक नजिकको क्षेत्र जलमग्न भएको थियो। सिद्धार्थ बैंकको पार्किङ क्षेत्रमा टुकुचाको पानी बाहिर निस्किएको बैंकका सुरक्षाकर्मीहरू बताउँछन्। बैंकको पार्किङ क्षेत्रमा उत्खनन भएको टुकुचा खोला छोप्न ठूलो फलामको प्लेट राखिएको छ। टुकुचा उत्खनन गर्ने भन्दै महानगरले डोजर लगाएर भत्काएको पर्खाल अहिले स्थानीय बासिन्दाले पूर्ण मर्मत गर्न थालेका छन्। टुकुचा उत्खननको क्रममा पर्खाल भत्केपछि पुनः टालटुल गरेर सञ्चालन गरिरहेका एक क्याफे सञ्चालक भन्छन्, तपाईहरूको संरचना अवैध हो, यो मुनि टुकुचा बगिरहेको छ भनेर उहाँहरूलाई हटाउन लगाउनुभयो। पर्खाल पनि भत्काइदिए, खै हामीलाई दुःख मात्रै दिएको हो कि? अहिले भत्काउने ठाउँमा पाल टाँगेर ब्यानरहरू हालेर छापेका छौं। काठमाडौँ महानगरपालिका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले वर्षा भएको बेला टुकुचा बाढी आउनु स्वाभाविक भएको बताए। अहिले अदालतले यस्ते टुकुचा खोला उत्खनन नगर्न अन्तरिम आदेश दिएको कारणले हामी थप काम गर्न पाएका छैनौं। तर खोलामाथि घर बनाउँदा वर्षाले ओभरफ्लो हुने कुरा त सामान्य नै हो। उनले भने जय नेपाल हल छेउको फुटपाथ संरक्षणका लागि स्थायी पर्खाल लगाइने उनले बताए। खोला देखिने गरी कम ठाउँमा मात्रै गुम्बज फुटाएकोले ओभरफ्लो र दुर्गन्ध समस्या धेरै नरहने लम्सालले तर्क गरे। खोला नै देखिने गरी गुम्बज फुटाएको जम्मा 30 मिटर जति होला, अन्य स्थानमा हामीले खोला माथिको संरचना मात्रै हटाएका हौ। उनले भने अदालतको आदेशपछि उत्खनन रोकियो। काठमाडौँ महानगरपालिकाको टुकुचा खोला उत्खनन गर्न थालेपछि वरपरका घर धनीहरूको उच्च अदालतको पाटनमा रिट दिएका थिए। उक्त रिटमा अदालतले 2 असोजमा टुकुचा माथि संरचना नभत्काउन अल्पकालीन आदेश दिएको थियो। आदेशपछि महानगरपालिकाले उत्खनन गरेको ठाउँ अल्पत्र छाडेको छ। हस्त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।